सधैँ जस्तै बुद्ध आफ्ना चेलाहरूलाई ज्ञान दिनको लागि आश्रममा तयार हुनुहुन्थ्यो। त्यो दिन चेलाहरूले सांसारिक बन्धन र माया मोहको बारेमा ज्ञान पाउनेवाला थिए। तब बुद्धले आफ्ना शिष्यहरूलाई सांसारिक बन्धन र मोह दुई कुराको बारेमा उपदेश दिन सुरु गर्नुभयो। बुद्धले आफ्ना चेलाहरूलाई भन्नुभयो कि मानव जीवनमा दुःखको वास्तविक कारण मोह र बन्धन हो। जहाँ मानव मोह र सांसारिक बन्धन हुन्छ त्यहाँ पक्कै पनि दुःख हुनुपर्छ। त्यसको मतलब यो सबैबाट आफूलाई मुक्त गर्नुपर्छ। यति भनिसकेपछि बुद्धले प्रवचन सकिएको घोषणा गर्नुभयो अनि बुद्ध त्यो स्थान छोडेर आफ्नो आश्रममा जानुभयो। भोलिपल्ट बिहान एकजना मानिस बुद्धको नजिक आए अनि प्रणाम गरेर उहाँको अगाडि उभिएर भने, मलाई थाहा छ तपाईँले मलाई सबै कुरा भनिरहनु भएको थियो, तपाईँले हिजो साँझ सल्लाह दिनुभएको थियो, मैले तपाईँको शब्दको अर्थ बुझेँ, त्यसैले म मेरा सारा सांसारिक बन्धनहरू त्यागेर तपाईँ कहाँ आएको छु अनि ढिलो नगरी मैले मेरा आफ्ना सबै मोह त्यागेको छु। गुरुदेव कृपया मलाई तपाईँसँग राख्नुहोस्, अबदेखि म आफ्नै लक्ष्य खोज्नमा लागिपर्नेछु या अब मैले जीवनको सत्यता खोज्नेछु। यति सुनेपछि बुद्ध मन्द मुस्कुराउनु भयो अनि भन्नुभयो, ती बन्धनहरू के हुन् जुन तिमीले छोडेर आएका छौ? ती मानिसले भन्यो, मेरो आमा बुबा श्रीमती र एक बच्चा घरमा छन्, मलाई धेरै दुःख लागिरहन्थ्यो किनकि मेरो जीवनमा धेरै दुःख थियो। दुःख यस कुरामा थियो कि मेरो श्रीमती जहिले बिरामी हुन्थिन्, कहिलेकाहीँ उनी यति बिरामी हुन्थिन् कि पीडा सहन सक्दिनथिन्। मलाई लाग्थ्यो यो दुःख पाउनुभन्दा त उसको मृत्यु भएको भए यो छुटकारा पाउने थिए। मेरा आमा बुबा पनि बुढा भइसकेका छन्, जीवनमा यस्तै दुःख पीडा लिएर बाँचिरहेको छु या म गहिरो दुःखमा छु। जब हिजो तपाईँको भाषण सुने मैले बुझेँ कि यो सांसारिक बन्धन नै मेरो दुःखको कारण हो, त्यसैले म आफ्नो परिवार छोडेर यहाँ आएको छु। अब मेरो एउटै काम जीवनको सत्यता सिक्ने हो। यति सुनेपछि भगवान बुद्धले सोध्नुभयो कि तिमीले सबै छोडेर आएको हौ त? ती मान्छेले जवाफ दिए, हो मैले सबै छोडिसकेको छु, मेरो परिवार सबैलाई छाडेर आएको छु, अब मैले एक पटक पनि फर्केरै हेर्ने छैन। तब बुद्धले भन्नुभयो, के तिमी पक्का छौ कि तिमीले कि गल्तीले पनि तिमी अब घर फर्किँदैनौ? ती मानिसले भने, हो गुरु, अब मेरो कोही छैन, म सबै बन्धनबाट पूर्णतया मुक्त भएको छु। गौतम बुद्धले भन्नुभयो, ठिक छ, आज आश्रममा आराम गर अनि मलाई भोलि बिहान भेट्न आउनु। त्यो मान्छेले रातभर आफ्नो जीवनको बारेमा सोचिरह्यो। उसले सोच्यो मेरो सारा जीवन व्यर्थ भयो मैले अरूको लागि काम गर्दा एक पल पनि आफ्नो लागि सोचिनँ। अब महान बुद्धको मार्गमा हिँडेर जीवनको वास्तविक उद्देश्य पुरा हुनेछ। सोच्दा सोच्दै कति बेला निदायो थाहा भएन। उसले बिहान आश्रमको रुखमुनि भगवान बुद्धको अगाडि उभिएर बुद्धलाई प्रणाम गरे अनि बुद्धसँग आदेश मागे कि अब मैले के गर्नुपर्छ भनेर। तब बुद्धले भन्नुभयो, पूर्वतिर लामो यात्रा गर्नुछ, गाउँमा एउटी विद्वान राधिका नामकी नारी भक्त छिन्, उसले जे दिन्छन् त्यो ल्याउनुपर्छ। अब त्यो मानिसले फेरि बुद्धलाई नमस्कार गर्यो र बाहिर निस्कियो। चर्को घाम लागिरहेको थियो, लामो पैदल हेर्दा त्यो मानिस धेरै थकित र भोको थियो। लामो यात्रामा उसले सोचिरह्यो, यदि म घरमै बसेको भए यो समयमा मनपर्ने खाना खान पाउँथे अनि आराम गर्न पाउँथे। सोच्दा सोच्दै उनी राधिकाको गाउँमा पुगे। उसको नजर अगाडि एउटी सुन्दरीमा पर्यो किनकि राधिका धेरै सुन्दर थिइन्। त्यो मानिसले अचम्म मानेर राधिकालाई हेरेको देखेर सुन्दरीले भन्यो, मलाई थाहा छ तपाईँलाई भगवान् गौतम बुद्धले पठाउनु भएको, प्लिज आउनुहोस्। यति लामो यात्रामा धेरै भोक लागेको होला, म तपाईँको खानाको व्यवस्था गर्दैछु। उसले खानाले भरिएको थाल लिएर आए। त्यो देखेर ती मानिस खुसी भए अनि खाना खाए। ती मानिस निकै छक्क पर्दै थियो किनकि उसले यात्राको क्रममा जुन खानेकुराको बारेमा सोचिरहेको थियो त्यो खाना
राधिकाले उसको लागि बनाएको थियो। त्यो व्यक्तिले राधिकाको खुट्टालाई हेरिरहेको थियो कि कति सुन्दर छ। त्यति नै बेला राधिकाले भने, भगवान बुद्धको खुट्टा सबैभन्दा सुन्दर हो, उहाँको पाउमा आश्रय छ। यति सुनेपछि ती मान्छे लज्जित भए अनि टाउको निहुरेर सोचे कि केही समय आराम गर्न पाए धेरै राम्रो हुने थियो। राधिकाले भने, यसपटक अलिकति आराम गर्नुहोस्, तपाईँको लागि ओछ्यान तयार छ। यो सुनेपछि ती मानिस फेरि अचम्मित भए अनि भने, तिमी सोच्ने पाठक हौ, तिमी मेरो मनको कुरा सबै थाहा पाउँछौ। त्यो मानिस ओछ्यानमा पल्टियो र आराम गर्न थाल्यो। राधिका उसको छेउमा उभिएर हातमा पङ्खा लिएर पखेटा हान्दै बसिरहेन्। त्यो मानिसले चुपचाप उसको शरीरको सबै अङ्ग हेरिरह्यो। ती मानिसले सोच्न थाल्यो, यति राम्रो शरीर भएकी एउटी सुन्दरी, एउटी रानी हो, म कति खुसी हुन्थ्यो होला यी नारी मेरो श्रीमती भएको भए। राधिकाले देखेर उसको मनमा केही कविता रच्यो। एक्कासी उसलाई लाग्यो, मलाई धेरै लामो बाटो काटेर जानुपर्छ। यसपटक उसले राधिकालाई भन्यो, अब म जानुपर्छ। जब उसले छोड्दै थियो, उसले राधिकालाई फेरि एकपटक हेर्छु भनेर सोचे। आफ्नो मनको सन्तुष्टिको लागि यताउता फर्केर हेरे। मानव शरीर भनेको बेकारको मिश्रण हो। रगतको मासु र हड्डीको यो शरीर एक दिन नाश हुनेछ। जुन हामी देख्छौँ त्यो आँखाको भ्रम मात्र हो। यो सुनेर ती मान्छे डराएर भन्यो, तिमी को हौ, तिमीले मेरा मनका सबै कुरा भनिदियो। राधिकाले भन्यो, म भविष्यवक्ता होइन, म भगवान् बुद्धको कृपा र भक्तिले मैले जीवन जान्दछु, मनका विचारहरू पढ्न सक्छु। त्यसैले म तपाईँले भन्छु, यो शरीरमा केही छैन, यो एक दिन पानी जस्तै बिलाएर जान्छ। त्यो पुरुषलाई लाजमर्द भयो, उसले मेरो भावना सबै थाहा पाइन् भनेर सोचे। अनि मनमा नै भने, यी नारीलाई मैले नराम्रो सोचेँ, मेरो लागि धेरै आदर दिइन्, तर म उसलाई के गर्दैछु, के सोच्दैछु, म धेरै ठुलो पापी हुँ। उसले अब राधिकाको आँखामा हेर्न सक्दैन। अब ऊ त्यहाँबाट बुद्ध कहाँ फर्केर आयो र उसलाई सबै सत्य बतायो। उसले बुद्धलाई भने, मैले गल्ती गरेँ, कृपया मलाई माफ गर्नुहोस्। तब बुद्धले भन्नुभयो, तिम्रो विचार मलाई सुरुदेखि नै थाहा थियो। अब भन, तिमीले मोह बन्धन तोड्न सकेका छौ कि छैन। उसले भने, मैले तपाईँको भनाइअनुसार परिवार र संसारको बन्धन त्यागेको छु। अब बुद्धले जवाफ दिनुभयो, हामी बन्धनबाट मुक्त हुन सक्दैनौँ। तिमी बाहिरी गहिरो बन्धन र मोहमा परेर घर परिवारको बन्धन छोडेर आज तिमी आफैलाई अर्को बन्धनमा बाँध्न लागेका थिए, जसको लागि आफूलाई पापी थान्ने मान्छेले भन्यो, गुरुदेव तपाईँ सही हुनुहुन्छ, मलाई मेरो बिरामी श्रीमती र भोटे आमा बुबाको समस्या थियो, उनीहरूसँग म धेरै दुःखी थिएँ, म त्यो समस्याबाट उम्कन चाहन्थेँ। अब मलाई थाहा भयो कि वास्तविक मोह केमा थियो। अब भगवान् बुद्धले भन्नुभयो, मानिसले जे भन्छ त्यो उसको रुचि अनुसार हुन्छ, उसलाई चासो नभएको कुरामा उसले सुन्दैन, अनि चाहना बाहिरको काम बस्न र मोह कामनामा रमाउँछ, अनि इच्छा कामना पुरा भएन भनेर रिसाउँछ। रिस उठ्दा हामी त्यो रिसको कारण अरूमा खोज्छौँ, भन्छौँ म उसको लागि रिसाएको छु। त्यसैले रिसाउनु हुँदैन, यो बन्धन बाहिर रहँदैन, यो हामीभित्र रहन्छ र यो बन्धन मात्र हो जुन दुःखको जरा हो। यति सुनेपछि ती मानिसले आफ्ना गल्तीहरू थाहा पाए अनि बुद्धसँग माफी माग्दै पुनः आफ्नो घर फर्किए। साथीहरू, आजको यो छोटो कथा कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु है त। धन्यवाद।